Alright, so hello and namaste सबैजनालाई. सो वेलकम ब्याक टु माई युट्युब च्यानल. सो आज चाहिँ यो भिडियो चाहिँ स्पेसल्ली मैले स्याटरडे प्लेनएयर ग्रुपसँग गरेको वर्कसपको भिडियो हुनेछ. सो आज चाहिँ स्याटरडे प्लेनएयर ग्रुपले चाहिँ यो जडीबुटी पेप्सीकोलामा रहेको नागेश्वर टेम्पलमा चाहिँ टेम्पल पेरिफेरीमा चाहिँ एउटा प्लेनएयर वर्कसप राखेको रहेछ र त्यहाँको स्याटरडे प्लेनएयर ग्रुपको डिरेक्टरले चाहिँ मलाई बोलाउनु भएको थियो. मेसेज फ्लो गर्नुहुन्छ उहाँले चाहिँ ग्रुपमा, त्यही मेसेज फ्लो गर्दै चाहिँ म जाँदैछु. सो होप आजको प्लेनएयर एकदम इन्ट्रेस्टिङ हुनेछ र उहाँले भनेअनुसार चाहिँ आज यो मनोहरा म्युनिसिपालिटीको मेयर पनि हाम्रो वर्कसपको एन्डमा चाहिँ एउटा सानो प्रोग्राम लिएर आउनुहुनेछ भन्नुभएको छ. सो होप इन्ट्रेस्टिङ हुनेछ. सो किप अन वाचिङ है त. अब म चाहिँ डाइरेक्टली मैले लोकेसनहरू सब म्याप गरिसकेँ. अब चाहिँ म सिधै त्यो नागेश्वर टेम्पल पेरिफेरीमा गएर भेट्छु है त. सो अलराइट, सो अहिले चाहिँ म यो नागेश्वर महादेव मन्दिरको लोकेसनमा चाहिँ अलरेडी एराइभ भइसक्यो. सो यो लोकेसन चाहिँ पेप्सीकोला एयरपोर्टको पछाडि रहेछ. सो हामीले इजिली अब गुगल म्यापहरूमा भेट्न सक्छौँ. सो आज चाहिँ हाम्रो यो स्याटरडे प्लेनएयर ग्रुपले चाहिँ यो नागेश्वर महादेव मन्दिर परिसरभित्र चाहिँ एउटा प्लेनएयर वर्कसप राखेको छ. यहाँ चाहिँ हामी चाहिँ आज पेन्टिङ गर्छौँ. सो आर्टिस्ट सबैजनाहरू चाहिँ आज यहाँ आउने कुरा छ. सो म र अर्को यहाँ दाइ आइसक्नु भएको छ. सो मन्दिरको सिनारी चाहिँ यस्तो रहेछ यहाँको. टाइमपछि चाहिँ प्लेनएयरको लागि आएको. सो एकदमै हुन्छ नि च्यालेन्जिङ हुन्छ. जुन अब स्टुडियोभित्र आफ्नो कम्फर्ट जोनमा बसेर काम गरिराख्दा चाहिँ एउटा हुन्छ नि त्यो रात बसिसकेको मान्छेलाई चाहिँ एक्कासी प्लेनएयरमा आएर काम गर्नु चाहिँ एउटा च्यालेन्जिङ हो. तर होप मैले चाहिँ एउटा की स्केच गरिसकेँ. सो अब चाहिँ नेक्स्ट मेरो चाहिँ अब यसमा चाहिँ म चाहिँ अब यो नागेश्वर महादेव मन्दिरको चाहिँ यो पेन्टिङ गर्दैछु. सो होप वेदरले साथ दियो भने राम्रै होला. सो अहिले असारको महिना छ. सो पानी कतिखेर पर्छ भने त्यो थाहा हुँदैन. सो अहिलेको सिनारियो चाहिँ र म चाहिँ अहिले यहाँ सिनियर आर्टिस्टहरू झलक केसी सर, पुण्य मताङ सरहरूको साइडमा बसेर काम गर्न गइरहेको छु. सो होप उहाँको नि म केही क्लिपहरू देखाउन सक्छु होला आज. सो किप अन वाचिङ है त. यहाँको सिनारियो चाहिँ अहिले यस्तो भइरहेछ. सो नागेश्वर महादेव मन्दिरभित्र चाहिँ आज स्याटरडे प्लेनएयर ग्रुपले चाहिँ एउटा सानो वर्कसप राखेको छ. सो यहाँ पुण्य मताङ सरको आज काम पनि देख्न पाउनेछु र झलक केसी सर पनि हुनुहुन्छ. सरहरूको काम चाहिँ अब फेसबुकतिर देखेर इन्सपायर भइरहन्थेँ म चाहिँ पहिला क्या त्यो ललित कला पढ्नुभन्दा अगाडि झलक सरको काम चाहिँ फेसबुकतिर धेरै देखिन्थ्यो. सो
अल राइट आज स्याटरडे प्लेनियर ग्रुपमा हाम्रो उज्जवल ब्रोसँग भेट भएको छ होइन टिकटकमा चाहिँ हामी कुरा गरिरहेको हो ब्रोले कमिसन वर्कको प्राइस सोधिरहेको थियो होइन कस्तो भइरहेछ त अनि आर्ट जर्नी उज्जवल ब्रोको दामी भइरहेछ है मैले चाहिँ यो स्कुल भन्दाखेरि नि यही दाइहरूसँग ग्रुपमा लागेर सिकेको होइन धेरै कुरा सिकिन्छ शनिबार नजिकै हुनुहुनेहरू चाहिँ फ्री हुन्छ भने चाहिँ यसो आइडिया हुन्छ ल म पनि मेरो यो युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु स्याटरडे प्लेनियर ग्रुपको लिङ्कहरू फेसबुक लिङ्क छ अनि उहाँहरूले चाहिँ एभ्री स्याटरडे चाहिँ अपडेट गरिरहनुहुन्छ सो आउँदा हुन्छ केही फरक पर्दैन यो हाम्रो नर्मल भ्लग हो सो हाम्रो वर्कसपको चिया होइन र थ्याङ्क यू तपाईँले गुलिनु चेस मैले रातो ल्याएको चेस ल रातो होइन स्विट हो च्वासै कडा त नेपाली सर पनि हुनुहुन्छ उहाँको चाहिँ एकदमै वाटर कलरमा ट्राई गर्नुहुन्छ सरले ल हेलो भन त ल हेलो हेलो बालकिरण डायरिज भन्दै हो लामो छ न लामो छ न के रहेछ क्याट्स एन्ड डग जस्तो हुन्ला त खै के रहेछ त्यो के जस्तो लाग्यो केटी मान्छे